साथीहरु हामीले आफ्नो सोशल मिडिया एप्लिकेसन फेसबुक मा जब हामीले फेसबुक ला प्रयोग गर्छौं विभिन्न साथीहरु जुन हाम्रो फेसबुक मा बनेका छन् यदि मानम हामीले सबै साथीहरुलाई एकै चोटी हटाउन चाहन्छौं भने त्यस्तो अवस्थामा एकै पटक हामीले हटाउन सकिदैन र त्यस्तो तरिकाले हटाउनको लागि हामीले वन बाइ वन हटाइराख्नु पर्ने हुन्छ तर आज साथीहरु मैले तपाईलाई एउटा तरिका सिकाउन गइरहेको छु जुन तरिका सिकिसकेपछि तपाईले आफ्नो फेसबुक अकाउन्टमा रहेका सम्पूर्ण साथीहरुलाई एकै चोटीमा डिलिट गर्दिन सक्नुहुन्छ र तपाईको नयाँ अकाउन्ट जस्तै बनाउन सक्नुहुन्छ भर्खर खोलेको अकाउन्ट जस्तै जति पुरानो अकाउन्ट भए तापनि तपाईले एकै चोटी सबै फ्रेन्डलाई हटाइदिन सक्नुहुन्छ यदि तपाईले जान्न चाहनुहुन्छ कि हामीले यी सम्पूर्ण फ्रेन्ड लिस्टहरुलाई कसरी हटाउन सकिन्छ एकै पटकमा भने यो भिडियोलाई अन्तिम सम्म हेर्नुहोला नमस्कार म कृष्ण घिमिरे तपाई सम्पूर्णलाई टेक्निकल भिजनमा स्वागत गर्न चाहन्छु ल साथीहरु टपिक सुरु गरौं साथीहरु अगाडि बढ्नुभन्दा पहिले टेक्निकल भिजनमा तपाई नयाँ हुनुहुन्छ भने टेक्निकल भिजनलाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा आइहाल्नेछ अब साथीहरु यसलाई सिकौं तर साथीहरु अगाडि बढ्नन्दा पहिले एउटा लाइक त बन्छ प्लिज साथीहरु एउटा लाइक गरेर अगाडि बढौं 100 लाइक को टार्गेट छ त्यो लाइकले पूरा गर्दिनु साथीहरु यो भिडियो बनाउनको पछाडी एकजना साथी हुनुहुन्छ सब्स्क्राइबर साथी दिनेश जी उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो कि यो भिडियो तपाईले बनाइदिनु पर्यो र धेरै साथीहरुले अरूले पनि कमेन्ट गर्नुभएको थियो कि फेसबुक का फ्रेन्ड हामीले कसरी डिलिट गर्न सकिन्छ भनेर त्यसैको आधारमा मैले यो भिडियो बनाउन गइरहेको छु पक्कै पनि तपाईले यो भिडियोबाट एउटा छुट्टै इन्जय लिनुहुन्छ र तपाईको अकाउन्टलाई फ्रेश गराउन सक्नुहुनेछ अब साथीहरु यो सबै प्रोसेस हामीले सिक्नको लागि आफ्नो फेसबुक अकाउन्टमा जानुपर्ने हुन्छ र त्यो फेसबुक अकाउन्ट हामीले आफ्नो ल्यापटपमा खोल्नु पर्ने हुन्छ अब लागौं ल्यापटप तर्फ अब साथीहरु हामी ल्यापटपमा आइसकेका छौं साथीहरु सबैभन्दा पहिले तपाईले के बुझ्नुस् भने यदि तपाईले फेसबुकका सम्पूर्ण फ्रेन्डहरुलाई एकैचोटी हटाउन चाहनुहुन्छ भने तपाईले आफ्नो कम्प्युटरमा गर्नुपर्ने हुन्छ मोबाइलमा यो पोसिबल हुँदैन त्यसैले गर्दा तपाई आफ्नो कम्प्युटरमा आउनु होला कम्प्युटरमा आइसकेपछि तपाईले क्रोम ब्राउजर ला खोल्नु होला साथीहरु अरु ब्राउजरमा पनि हुँदैन मात्र क्रोम ब्राउजर खोल्नु होला अब क्रोम ब्राउजर खोलिसकेपछि तपाईले यहाँ माथिपट्टि लेख्दिन सक्नुहुन्छ फेसबुक टूलकिट र इन्टर गर्दिनु होला साथीहरु यो एउटा एक्सटेन्सन हो जसले हामीले क्रोम ब्राउजरमा राखेर बल्ल मात्र यसलाई प्रयोग गर्छौं र अब हेर्न सक्नुहुन्छ सबभन्दा माथि आएको छ मल्टिपल टूल फर फेसबुक यो तपाईले यदि भेटाउनुहुन्न यहाँ भने मैले यसको लिंक यो भिडियोका मुनि डिस्क्रिप्सन बक्समा राखिदिनेछु त्यहाँबाट फलो गरेर पनि आउन सक्नुहुन्छ जस्ट यसमा क्लिक गरिदिनु होला अब क्लिक गरिसकेपछि साथीहरु यो एउटा एक्सटेन्सन छ जसले हामीले आफ्नो क्रोम ब्राउजरमा राख्नु पर्ने हुन्छ र यहाँ तपाईकोमा पनि यसै तरिकाबाट तपाईले आफ्नो क्रोम ब्राउजरमा यसलाई इन्स्टल गर्नु होला अब यहाँ हेर्न सक्नुहुन्छ रिमुभ फ्रम क्रोम भनेको छ यसको अर्थ मेरो कम्प्युटरमा पहिलेबाट यो इन्स्टल गरिएको छ यो इन्स्टल भएपछि साथीहरु यतापट्टि हेर्न सक्नुहुन्छ कर्नरमा एउटा इक्विपमेन्ट जस्तो देखाएको छ यतापट्टि मल्टिपल टूल फर फेसबुक यसको लोगो छ यहाँ देखाइरहेको छ यो लोगो देखाइसकेपछि बुझ्नुस् कि तपाईको कम्प्युटरमा यो आइसकेको छ अब तपाईले के गर्नुपर्ने हुन्छ भने साथीहरु सबभन्दा पहिले तपाईले आफ्नो अकाउन्ट जुन फेसबुक अकाउन्ट छ तपाईको त्यो खोल्नु पर्ने हुन्छ क्रोममा यसको अर्थ तपाईले आफ्नो फेसबुक अकाउन्टलाई यहाँ खोल्नु होला फेसबुक अकाउन्ट खोलिसकेपछि अब तपाईले के गर्न सक्नुहुन्छ भने डाइरेक्ट तपाई यो क्रोम ब्राउजरको जुन एक्सटेन्सन छ यसमा जान सक्नुहुन्छ यहाँ क्लिक गरिदिनु होला यहाँ गइसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ एक्सटेन्सन ड्याशबोर्ड भनेको छ यतापट्टि तपाईले हेर्न सक्नुहुन्छ फ्री टूल भनेर अप्सन राखिएको छ जस्ट यसमा टच गरिदिनु होला यहाँ टच गरेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ फ्रेन्ड्स रिमुभर भन्ने अप्सन रहेको छ जस्ट यसमा क्लिक गरिदिनु पर्ने हुन्छ यसको अर्थ तपाईको फ्रेन्ड लिस्टमा भएका सम्पूर्ण साथीहरुलाई यसले रिमुभ गर्दिन्छ अब हेर्नुस् फ्रेन्ड रिमुभरमा गइसकेपछि यतापट्टि देखाइरहेको छ 10 वटा यहाँ 10 रो भनेको छ र यहाँ जति पनि फ्रेन्ड लिस्टहरु यहाँ राखिएका छन् यहाँ फ्रेन्ड लिस्ट डिस्प्ले गरिरहेको छ साथीहरु यता हेर्न सक्नुहुन्छ 10 रो रहेको छ यसमा क्लिक गरेर तपाईले यदि चाहनुहुन्छ कि यहाँ भएका सम्पूर्ण साथीहरु देखाउँछ भने पर तपाईले 50 रो गराइदिनु भयो भने यदि 50 रो मा तपाईले साथीहरु 50 जना रहेछन् 100 जति गराउँ साथीहरु 100 रो गराइदिउँ अनि नेक्स्ट गरिदिन सकिन्छ जस्ट तपाईको हेर्न सक्नुहुन्छ साथीहरु यो सम्पूर्ण फ्रेन्ड जति पनि मेरो आईडी मा फ्रेन्ड रहेका छन् सम्पूर्ण फ्रेन्डहरु यहाँ डिस्प्ले गरेको छ अब तपाईले के गर्नुपर्ने हुन्छ भने यदि तपाईले एकैचोटी सबैलाई हटाउन चाहनुहुन्छ भने यहाँ अप्सन रहेको छ यसमा क्लिक गरिदिनु होला यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण एकैचोटीमा डिलिट हुन्छन् अब साथीहरु यो सम्पूर्ण सिलेक्ट भएपछि हामीले के गर्न सकिन्छ भने यिनी सबैलाई डिलिट गर्न सकिन्छ अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ 100 रो भनेर भनेको छ यदि तपाईले यी सम्पूर्णलाई डिलिट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँ बाइ बाइ भन्ने बटन रहेको छ जस्ट यसमा टच गरिदिनु पर्ने हुन्छ आर यु स्योर भनेको छ you are about to remove 79 friend. यसको अर्थ मेरो आईडी मा 79 friend रहेछन्. म यहाँ फेसबुक मा गएर तपाईलाई देखाउन पनि चाहन्छु. यो जुन मेरो आईडी छ यसमा 79 friend रहेका रहेछन्. यहाँ देखाएको छ 81 साथीहरु. अहिले भर्खर कोही बनेको पनि हुन सक्छ. यतापटि हेर्न सक्नुहुन्छ 81 छ, त्यहाँ 79 देखाइरहेको छ. भनेपछि तपाईको लगभग सम्पूर्ण फ्रेन्ड यहाँबाट रिमुभ हुन्छन्. अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ अप्सन रहेको छ अनफ्रेन्ड भन्ने, यसमा टच गर्दिनु होला. यहाँ हेर्न सक्नुहुन्छ यतापटि देखाएको छ जुन व्यक्ति रिमुभ भएका छन् यो साइडमा तपाईको देखाइरहेको छ. यस्तो तरिकाबाट तपाईले 1 बाइ 1 सम्पूर्ण साथीहरुलाई एकैचोटीमा तपाईको फेसबुक अकाउन्टबाट डिलिट गर्दिन सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ. कुनै पनि साथी तपाईको फेसबुकमा रहँदैन. यस्तो तरिकाबाट तपाईले रिमुभ गर्दिन सक्नुहुन्छ. यता हेर्न सक्नुहुन्छ साथीहरु लिस्टेड देखाएको छ, सम्पूर्ण डिलिट भएको देखाएको छ. अझै पनि डिलिट भइरहेछन् साथीहरु. हेलो हेर्न सक्नुहुन्छ भनेको छ जब्स डन, भनेको छ यु क्यान अलवेज एड देम ब्याक लेटर, भनेको छ पछि तपाईले ती सम्पूर्ण साथीहरुलाई एड गर्न सक्नुहुन्छ भनेको छ. ओके गर्दिनु होला. अब सम्पूर्ण यहाँ लिस्ट हेर्न सक्नुहुन्छ. लिस्टमा कुनै पनि डाटा छैन. अब मैले यहाँ रिफ्रेश गराएर देखाउन चाहन्छु. यहाँ 81 थिए, अब रिफ्रेश गरेर हेरौं एकचोटी साथीहरु. हेर्न सक्नुहुन्छ साथीहरु जम्मा 2 जना फ्रेन्ड अब बाँकी रहेका छन् यहाँ. अब ती 2 जना फ्रेन्ड मध्येबाट एउटा दुईटा तपाईको क्लोज फ्रेन्ड हुन सक्छन्. ती फ्रेन्डहरुलाई उले डिलिट गरेको छैन. अदरवाइज सम्पूर्ण साथीहरु तपाईको फ्रेन्ड लिस्टबाट रिमुभ भइसकेका छन्. यस्तो तरिकाबाट तपाईले सजिलैसँग आफ्नो फेसबुक अकाउन्टमा रहेका सम्पूर्ण साथीहरुलाई एकैचोटीमा डिलिट गर्न सक्नुहुन्छ. तर डिलिट गर्न भन्दा पहिले ख्याल गर्नु होला साथीहरु, फेरिबाट हामीलाई फ्रेन्ड बनाउन एकदम गाह्रो हुन्छ. त्यही भएर अलिकति सोचेर मात्रै यी सम्पूर्ण फ्रेन्डहरुलाई डिलिट गर्नु होला साथीहरु. पक्कै पनि यो भिडियोको लागि एउटा लाइक त बन्छ, प्लिज लाइक चाहिँ गर्दिनु होला है. हेर्न सक्नुहुन्छ साथीहरु कति सजिलै हामीले यी सम्पूर्ण फ्रेन्डहरुलाई एकैचोटीमा हटाउन सकिन्छ. यदि तपाईको पनि फेसबुक अकाउन्टबाट तपाईले सम्पूर्ण साथीहरुलाई एकैचोटी हटाउन चाहनुहुन्छ भने यही मेथड एप्लाई गरेर तपाईले हटाउन सक्नुहुन्छ. आशा गर्दछु साथीहरु यो भिडियो तपाईले मन पराउनु भएको छ. यदि भिडियो मन परेको छ भने प्लिज साथीहरु भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला. र साथसाथै यदि तपाईको मनमा यो भिडियोसित सम्बन्धित के जिज्ञासा छ वा केही कमेन्ट गर्न चाहनुहुन्छ भने यो भिडियोको मुन्टाको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राख्दिनु होला. म त्यो कमेन्टको सक्दो जवाफ दिने प्रयास गर्नेछु. र साथसाथै साथीहरु यदि तपाईले मलाई पर्सनली केही कुरा सोध्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले टेक्निकल व्यू 71 इन्स्टाग्राम आईडी फलो गर्नु होला. त्यसमा सोधेका प्रत्येक प्रश्नको जवाफ मैले इन्स्टन्टली दिनेछु. आजको लागि यति राख्न चाहन्छु. छिट्टै नयाँ भिडियोमा भेटौनेछ. धन्यवाद.